हेलो गाइज, गुड मर्निङ। अहिले बिहानको 7:30 बजेको छ र हाम्रो चाहिँ आजको प्लान भनेको चाहिँ यहाँ सतीखेलबाट माथि चम्पादेवीसम्म हाइकिङको प्लान हो, हाइकिङ गर्ने। आज हामी जम्मा मसँग 7 छौँ। हामी चाहिँ यहाँ यसो उकालो चढ्दैछौँ। हाम्रो केटाहरू यहाँ छ स्क्रिनमा। खुट्टा दुख्यो तँलाई? भर्खर सुरु हुँदैछ। हामी चाहिँ हिँडेको यस्तै आधा घन्टा भयो होला, आधा घन्टा त्यही भयो कि अझै हामी त आफ्नै हाफ बाटो पनि हिँडेको छैन, अझै माथि नै हो। त्यसपछि अझै उकालो छ, अलिक टाढो छ तपाईँ हो। यहाँबाट बाइक ल्याउनु त सक्नुहुन्छ? बाइकको यसो बाटो चाहिँ देख्यो है, तर बर्खामा चाहिँ नमिल्ने जस्तो लाग्यो। अहिले चाहिँ मिल्छ, माथिसम्म मिल्छ, डाँडो एक डाँडो मिल्छ, त्यो दुई डाँडो मिल्दैन। बाइक ल्याउने बाटो चाहिँ छ रहेछ, बाइक ल्याउने बाटो पनि छ। रूपमा यसो फ्यामिली कार सार लिएर आउनु पऱ्यो भने चाहिँ तल डाँडा होटेलसम्म कार चाहिँ ल्याउन मिल्छ है। फेरि आयो जे होस्, अहिलेसम्म जे होस् रमाइलो भइरहेछ। हाम्रो सानो भाइहरू चाहिँ उनीहरूकै पारामा बस्न आइरहेछ। हामी चाहिँ यसो ठाउँ मिल्यो भने तिनीहरूलाई तर्साउने हामी ट्राई गर्नेछ है, उनीहरूले तर्साउनुलाई, तर सक्छु कि सक्दैन थाहा छ। ओहो, दादाले त यहाँसम्म बाइक लिएर आएछ। जोस् यहाँसम्म बाइक आउने रहेछ होइन। नवीन भाइ कस्तो भयो अहिलेसम्म? रमाइलो भइरहेको छ। अझै हामी माथि धेरै पुग्नुपर्ने ठाउँ, बाटो धेरै लामो छ। अमित दाइ जोस् रमाइलो भइरहेछ, हल्का थकाइ नि लागिरहेछ। लगभग अझै आधा घन्टा जति हिँड्नु पर्नेछ। स्टार्टिङमै दुख्यो भने होइन, खुट्टा नदुखा बाइकको बाइकमा हो मेरो तेरो बाइकमा थियो ए। ल ल ठिक छ, हामी चाहिँ यो बाइक चाहिँ यहीँ छोडिदिने छौँ, हाम्रो होइन त्यसैले। वेलकम टु आवर ब्लग। हजुर, हामीले यसो खाजा चाहिँ के लिएर आएको छ भने चुरो दाल मोठ, चुरो दाल मोठ, फेन्टा फेन्टा, अनि बिस्किट बिस्किट, चक्लेट चक्लेट, सिङ्गम आदि पुगेको खाने हो। अनि चम्पादेवीमा मन्दिर छ, त्यहाँ म चम्पादेवीको दर्शन पनि गर्नेछौँ। हामी रमाइलो पनि गर्नेछौँ। रमाइलो कस्तो रमाइलो भने पत्ला पुग्लुक लड्ने रमाइलो, मेन रमाइलो चाहिँ झर्दाखेरि बाटो कन्फ्युज हुन्छ, त्यहाँबाट बुल्दिँदै हिँड्दाखेरि चाहिँ मेन रमाइलो हुन्छ कि। अब हामी अब हाम्रो डेस्टिनेसनमा चाहिँ पुग्छ ठ्याक्क देखाउनु त म ठ्याक्क ए ल ल त्यहाँ पुगिसकेपछि एकछिन खाजा साजा खान्छौँ। ल कति कति थकाइ लागिरहेछ, एकदम थकाइ लाग्यो, थकाइ छ लागेको छैन। अब उकालो छ, अब यस्तै 20-25 मिनट जति उकालो कन्टिन्यू हुनुपर्छ अनि पुग्छ होला। ए कोही कोही फर्किरहेछ, हाम्रो आज ढिलो भयो क्या। हेरौँ हामी चम्पादेवी आइपुगेको छ,
guys, now we reach to our destination, Champadevi. So we are going to show Champadevi temple. Sano mandir rahe chhe. Garmi hai. We are going to show you guys small stop in Champadevi. हामी चम्बादेवीबाट फर्किँदै हो, मन्दिर दर्शन गरेर फर्किँदै हो. अब के छ हाम्रो प्लान? के हो अब यहाँबाट होइन, हामी जस्तो तलतिर तलतिर गएर पुरानो दक्षिण काली हुँदै निस्किने सोच छ. अगाडि गएर अब बिचतिर अलि अगाडि छ, खाजा साजा खाँदै एकछिन होइन. ओके, ल अब अब चाहिँ हामी धेरै हिँड्यौँ, भोक पनि लागिरहेको छ. अब यसो ठाउँ हेरेर, बस्ने ठाउँ हेरेर खाजा खानेछौँ. पुरानो दक्षिणकाली हो, पहिले पनि आएको थियो. आजको हाम्रो हाइकिङ सकेको छ र हाम्रो हाइकिङ चाहिँ नानथानमा आएर इन्डिङ भएको हो. अनि आजको भ्लग पनि भिडियो पनि यहाँ आएर इन्डिङ गर्न गइरहेको छौँ. र आजको हाम्रो हाइकिङ धेरै रमाइलो भयो, अलि क्लाइमेटले पनि हामीलाई साथ दियो, धेरै गर्मी पनि थिएन. ल मलाई त एकदम रमाइलो भयो, मलाई एकदम खुसी लाग्यो होइन. रमाइलो भयो, बिहान कल पनि भयो, हाइकिङ पनि भयो, ट्रेकिङ जस्तो पनि भयो होइन, अलि एक्सर्साइज पनि भयो, एकदम रमाइलो भयो. अलिकति थकाइ नै लाग्यो है, टाइम नै धेरै पास भयो. लगभग हामी 11 बजीतिर आइपुग्छौँ मलाई भनेको, एक बजी लाग्यो होइन. यस एकदम रमाइलो भयो, खुसी लाग्यो, रमाइलो भएको छ. कस्तै भयो, लाग्यो. ल आजको हाम्रो यो भ्लग यहाँ इन्डिङ गर्न गइरहेको छु र होप यु गाइज सुड लाइक इट. थ्याङ्क यू फर वाचिङ.